नमस्कार श्रोतावृन्द, रचना वाचनका अनलाइन सिरिजमा यहाँहरूलाई स्वागत छ। अब प्रस्तुत छ सम्झनाको सागरमा केही दिनको 8औं अङ्क। दशैं ती नफर्किने दिनहरू। आज यो जीवनभरिका दशैंहरू सम्झिल्याउँदा बाल्यावस्थाका दशैंहरू अत्यन्तै उज्याला, सुकिला र झिलिमिली भएर यो मनमा नाच्छन्। लेखन भन्नु नै बाल्यावस्थाका सम्झनालाई मनको आँगनमा फिजाउनु रहेछ। ती फिजाउँदा कस्तो लाग्छ भने ती दिनमा दशैं अत्यन्तै लामो प्रतीक्षा भएर आउँथ्यो, हर्षै हर्ष भएर आउँथ्यो। सम्पूर्ण शरीर र मनमा उमङ्गको बाढी जस्तो भएर आउँथ्यो। आज त्यस्तो हुँदैन। थामी नसक्नु हर्ष बोकेर आउने दशैंहरू मेरा निम्ति नेपालको पूर्वी पहाडमा आए। ती दशैंहरू पाँचथरको च्याङथापुदेखि ताप्लेजुङको सदरमुकामसम्म फिजिएर आए। दशैं व्यक्तिगत रूपले अवतरित हुनुभन्दा पहिले 2-3 महिना अघिदेखि पलाउन थाल्थ्यो। बाली नालीमा त्यो उत्रन्थ्यो, वनस्पतिहरूमा त्यो देखिन्थ्यो, खोला नालामा त्यो सुसाउँथ्यो, धरती र आकाश ढाकेर त्यो आउँथ्यो र विस्तारसँग नयाँ नयाँ गोरेटा बाटा टेकेर त्यसको गाउँमा प्रवेश हुन्थ्यो। भावनाहरू दशैंमय भएपछि त्यसले ल्याउने सारा विधानहरू, कर्महरू, क्रियाकलाप सबै कुराले दशैंको रूप लिएपछि सम्पूर्ण धरती आकाश ढाकेर मात्र त्यो गाउँमा ओर्लन्थ्यो, घर घरमा उत्रन्थ्यो। आज त्यस्तो छैन। सांस्कृतिक रूपले हेर्दा आज अनेक परिवर्तन आएका छन्, अनेक आडम्बर थपिएका छन्। उस बेलाको दशैं विशुद्ध र सङ्लो हुन्थ्यो। हाम्रो पहाड लिम्बुवान भएको हुँदा लिम्बुवानहरूको आदिम संस्कृति धरतीमा अवतरित भएपछि मात्र दशैं आए झैँ लाग्थ्यो। अरू जात जाति पनि थिए, क्षेत्री, बाहुन, कामी, दमाई, सार्की आदि। यी सबैका लागि दशैं एउटै हर्षको कोसेली बोकेर आए जस्तो लाग्थ्यो। तर जातीय विभेद चर्को भएकाले प्रत्येकको दशैं आफ्नै अर्थमा सीमा बोकेर आउँछ जस्तो लाग्थ्यो। खसी बोका देख्दा, चिउरा चामल देख्दा क्षेत्री बाहुन गाउँको सम्झना आउँथ्यो। चिल्ला चिल्ला हनाहा राँगा, राता सिउरे, कुखुराका भाले र कोदाका धोक्रा देख्दा मतवाली गाउँको। त्यस बेलाको पहाडी जीवन दुर्दान्त, कष्ट, दुःख र अभावले भरिएको थियो। तर कसैलाई त्यो कष्टको आभास थिएन, अभाव र दुःखको पनि थिएन। स्वाभिमानले भरिएको जाति आफै सन्तुष्ट थियो जस्तो लाग्छ। किनभने दशैंको अभ्यर्थना सबैले त्यसै गरी गर्थे, प्रार्थना गर्थे, प्रतीक्षा गर्थे। प्रत्येक पल्ट दशैं आए पनि त्यो वर्षमा एकपटक होइन, जीवनमै एकपल्ट आउने शतवार्षिकी उत्सव जस्तो लाग्थ्यो। आज प्रत्येक वर्ष आउने दशैं विभाजनको, विसंस्कृतिकरणको, अन्धानुकरणको, आडम्बरको र पीडाको प्रतीक जस्तो भएर आए झैँ लाग्छ। आज ऊ दिन जस्तो छैन। भदौ लागेपछि नास्पातीका दाना बोटोमा पहेँलै हुन्थे, अरिङ्गालले टोकेर तिनमा टोड्का टोड्की हुन्थे। तर तिनमा मह भरिएको हुन्थ्यो। बारीहरूमा कोदाका कपना ठडिएको देख्दा कसैले अनेकौं गरौं मुड्कीहरू आकाशतिर उठाए जस्तो लाग्थ्यो। धान डोलाउन थालेको हुन्थ्यो। बिहान अबेलासम्मै तिनीहरूका पातमा शीत झपक्क हुन्थ्यो। घाम निकै माथि नचढ्युन्जेल बाटो शीतले हिँडी सक्नु हुँदैन थियो। ज्यामिर सुन्तलामा रस पस्न थालेको हुन्थ्यो। लप्सीका गेडा अमिलिन थाल्थे। अम्बा पाकेर रनबन पहेँलपुर हुन्थ्यो। कागती, ज्यामिर, निबुवा, भोगटे कान्लाभरि नुइएका सयपत्री जस्ता देखिन्थे। खोला गडतिरमा अर्चल पाकेर रातम्मै हुन्थ्यो। खोल्सीको पानी सङ्लिन थाल्थ्यो। खरबारी झपक्कै हुन्थ्यो। काँक्रा, फर्सी, घिरौँला, इस्कुस, चुच्चे करेला सबै तरकारी बारीभरि हुन्थे, छानाभरि हुन्थे। आँगनका डिलतिर थाङ्ग्रामा मकै हुन्थे। यस बेला अब दशैं अवतरित हुने बेला भए झैँ लाग्थ्यो मनमा नै। किनभने हाम्रा बा, काका, मामा, लिम्बू दाजु र सबै गाउँले मिलेर त्यस बेला डाँडा पारी लागेका हुन्थे अथवा धरान झरेका हुन्थे।
कसैसँग घिउका टिन हुन्थे, कतिसँग अदुवाका, कतिसँग बेसार, कतिसँग खोर्सानीका, चिराइताका, मजिटाका ढाकरहरू हुन्थे। ती ढाकरहरू दसैँ बोलाउने दूतहरू झैँ लाग्थे। छेउछेउमा एक एकवटा लालटिन झुन्ड्याएर पुटुस्स हुने गरी कसिएका ढाकरमा सामान भरेर खकन भिरेर तोकमा टेक्दै उनीहरू हिँडेको देख्दा कहिल्यै नदेखेको एउटा बजारको कल्पना हुन्थ्यो। त्यो बजार आफ्नै आँखाले देख्न पाए कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो। घरका लोग्ने मान्छे जति डाँडापारी दार्जिलिङ लागेपछि आइमाई भेला हुन्थे। डोका नाम्ला बोकेर उनीहरू रातो माटो खन्न, कमेरो खन्न निस्कन्थे। ससाना फुर्लुङ डोकाहरू भिरेर हामी पनि आमासितै जान्थ्यौँ कहिलेकाहीँ। कमेरे माटो बगिरहने पैरेनीतिर हुन्थ्यो भने रातो माटो कान्लाभित्र कतै टोड्को पारेर खन्नु पर्थ्यो। रातो माटो कमेरो ल्याएपछि घरको ध्वाँसो झार्नु, लिपपोत गर्नु, बर्खाभरि उप्किएको पिँढी टालटुल गर्नु जस्ता कार्यमा उनीहरू लाग्दथे। घरका सबै परिवार मिलेर घरको माथिल्लो भागमा कमेरो छ्यापिन्थ्यो बाबियोका कुच्चाले। आधीदेखि तल्लो भागमा रातो माटो पोतिन्थ्यो कपडाले। घरको अग्रभागमा झ्याल ढोकानी र कालो रङ पनि लगाइन्थ्यो। राई लिम्बुका घरका भित्तामा राम्रा राम्रा फुलका बुट्टा र अन्य कलात्मक आकार हुन्थे। गाढा कालो रङको बेस हुन्थ्यो। आफूले चिनेका लिम्बुनी छोरी बुहारीहरू ठुला ठुला ढुङ्ग्री र झम्के बुलाकी हल्लाउँदै घरका भित्तातिर कति गोलाकार कति चतुष्कोण आकृतिहरू एउटा केसर जत्रो धर्का पनि फरक नपर्ने गरी रचना गर्थे। आज सम्झिन्छु ती कलात्मक ज्यामितीय आकृतिहरूमा हजारौं वर्षको संस्कृति सर्दै आए झैँ लाग्छ। आज मिथिला आर्ट हेर्दा पनि ती कलात्मक आकृतिको सम्झना हुन्छ। घरमा यसरी रातो माटो कमेरो पोतिसकेपछि अब दसैँ उत्रियो भने जस्तो लाग्थ्यो हामीलाई। तर अहिलेका गाउँमा त्यो देख्न पाइँदैन। घर लिपपोत सकेपछि सारा महिला घमाइलो दिन पारेर धारामा, कुवामा, खोल्सामा, खोलामा भेला हुन्थे। उनीहरू ठुला ठुला भाँडामा खरानीमा उमालेर वर्षभरिका सारा लुगा धुन्थे, सुकाउँथे। पाखै झिलिमिली देखिन्थ्यो। यो दसैँको अर्को तयारी हुन्थ्यो। त्यस बेलासम्ममा माथि बरडाँडामा लिङ्गेपिङ थापिसकेको हुन्थ्यो। टाट्नाहरूमा ठुला ठुला खसी घाँस खाइरहेका हुन्थे, उघ्राइरहेका हुन्थे। डाँडापारीबाट गाउँलेहरू 10-12 दिनमा फर्कन्थे। तिनीहरूका ढाकर तोकमा र कुम्लामा चढेर गाउँभरि दसैँ आउँथ्यो। त्यहाँ 2 सेर चिनी हुन्थ्यो, 1 बोतल मट्टीतेल, 1 रुपियाँको जिरा, 4 पाथी नुन र संसारभरिका सस्ता तर बलिया कपडाहरूका थानहरू, गजगजका टुक्राहरू। हाम्रा लागि दसैँको सबैभन्दा ठूलो सन्देश लुगा सिउने दर्जी हुन्थ्यो। एक दिनको बाटो टाढादेखि भए पनि घर घरमा लुगा सिउने दर्जी बोलाइन्थ्यो। कुम्लामा कल बोकेर कहाँदेखि उनीहरू आइपुग्थे। बालीका दर्जीहरू गाउँमा झरेपछि हाम्रा लागि साँच्चै दसैँ ओर्लेको हुन्थ्यो। अहिले सम्झन्छु बोरा जस्तै खस्रा कपडा हुन्थे, तर कपडा छेक्न दर्जीले यो शरीरमा कपडाको फिता घुमाउँदा, अगारले ती कपडामा चिनो लगाउँदा यो शरीर रोमाञ्चित हुन्थ्यो। यो मन हर्षले उम्लिन्थ्यो। फाइबर वा खद्दरका हाँस उठ्दा कपडाका दौरा सुरुवाल, ठुटे अथवा इस्टकोट सिलाउँदा रातभरि मिसिन चलिरहन्थ्यो। राडीमाथि सिकुवामा बसेर खिटिटी खिटिटी त्यो मिसिन ठिटिटिटी गरेर चल्दा हामी त्यसको आवाजप्रति मुग्ध हुन्थ्यौँ। हामी अपलक एवं निर्निमेष भएर त्यो हेरिरहन्थ्यौँ। साडसरीका थान कपडाबाट
कस्तो कस्तो विचित्रको बास्ना आउँथ्यो। कपडाहरू नाकैमा लगेर सुन्थ्यौँ। हामीलाई त्यो डाँडापारीको कुनै बजारको अथवा परदेशको बास्ना जस्तो लाग्थ्यो, ठुलो बजारको सुगन्ध जस्तो लाग्थ्यो। आज पेन्टियम 4 कम्प्युटरमा इन्टरनेट जोडेर हेर्दा यो मनमा कुनै हर्ष छैन, किनभने त्यो काइँला दर्जीको कल आधुनिक यन्त्रयुगको ठुलो रहस्य हुन्थ्यो। बत्तीको छेउमा निहुरिएर हेर्दा हेर्दा हाम्रा आँखीभौँ नै कत्तिपल्ट झिल्सिन्थे। कहिलेकाहीँ टोपीको घेराबाट धुवाँ आएपछि थाहा हुन्थ्यो, तर हामी लट्ठ भएर त्यहीँ झोप्पिरहन्थ्यौँ। मेरो दौरामा गोजी हाल्छ कि हाल्दैन भन्ने ठुलो पिर हुन्थ्यो। हाम्रो मनमा ती गोजीभरि चिउरा खाँदेर फाँको मार्दै कुद्ने अथवा टिको लगाएको पैसा गोजीमा हालेर छिन्द्रिङ्ग बजाउँदै उफ्रिने ठुलो अभिलाषा हुन्थ्यो। काइँलो दमाईप्रतिको हाम्रो प्रेम अपार हुन्थ्यो। एक दशैंमा कपडा सिलाउँदै गोली धागो सिद्धियो र हाम्रो कपडा अधुरै रहे। त्यो वर्ष दशैं नआएको पीडा सम्झदा आज पनि मन अँध्यारै लाग्छ। कति छेत्री बाहुनको घरमा लुगा सिलाउने दर्जीलाई दही मही दिँदैनथे। हामीलाई मनमा नै माया लागेर आउँथ्यो, तर ऊ सन्तुष्ट थियो होला जस्तो लाग्छ। मकैको भात, मोही तरकारी यस्तै सिलाबारको ठुलो थालमा दिन्थ्यौँ। अलग्गै लोटामा पानी खन्याइदिन्थ्यौँ। खाइसकेर थाल माझी सिकुवाको छेउमा घोप्ट्याउँथे। उनीहरू हिँडेपछि आमा भन्नुहुन्थ्यो, अहिले नचलाओ, गोबरले चोख्याएर हुल्नुपर्छ। लाग्थ्यो ऊ यसैमा प्रसन्न होला। अहिले सम्झेर ल्याउँदा सयौं वर्षले खिचेर त्यस्तो देखिएको होला। वास्तवमा ऊ मनमनै रोइरहेको हुनुपर्छ। मङ्सिरमा पाथी भरेर अन्न लान्थ्यो, आज त्यस्तो छैन। नौरथा लाग्ने बेला भएपछि गाउँभरि उर्दी हुन्थ्यो। सबै गाउँले कोदालो, खुर्पा, हँसिया लिएर निस्कन्थे। आफ्ना गाउँका बाटाका झोडी फाँडिन्थे, खोलातिर फड्के हालिन्थे, खोल्सीमा मुढा तेर्स्याइन्थे। प्रत्येक घर घर जाने बाटाहरू खुर्केर त्यसै त्यसै हिँडिरहँ जस्ता चिल्ला हुन्थे। कान्लामाथि लालपाती फुलेर लरक्कै हुन्थे। छेउछेउतिर सयपत्री र मखमली कोपिलामा हुन्थे। आँगनको पिडी छेउतिर गोदाबारीका झ्याम्टा हुन्थे। सकि नसकी हामी पनि बाटो सफा गर्न कसिन्थ्यौँ र बेलुकी पख एउटा नयाँ संसार देखिए झैँ लाग्थ्यो। हामी तल्लो गाउँसम्म सास रोकेर दगुर्थ्यौँ। त्यसरी कान्ला र भित्तातिर वनस्पति र वृक्षतिर पनि दशैं उत्रे झैँ लाग्थ्यो। आज त्यस्तो छैन। पारीतिर हेर्दा पनि बाटाका सफा धर्काहरू, गोरेटाहरूले एक गाउँबाट अर्को गाउँ जोडेको प्रष्ट देखिन्थ्यो। छरी काटेर चौतारातिर बिसाएका राई लिम्बू युवकहरू जस्तै सुन्दर। अनि लिम्बू गाउँदेखि नगरा बज्न थाल्थे। माथि माथि तिम्तिम्बुदेखि दिनभरि बजिरहने नगराहरू च्याङथापुभरि सुनिन्थ्यो। सुरुको दिनमा ड्याम ड्याम बन्दुक पनि पड्किन्थे। त्यसबेला चराहरू तर्सेर आकाशको माथि माथिसम्म उड्थे। जोसुवा बन्दुकको धुवाँ पनि आकाशिन्थ्यो। मानिसले ठुलो आवाजले दशैं बोलाएको जस्तो लाग्थ्यो। ती सफा बाटा र गोरेटातिर हेर्दा मान्छेहरू कता कता चिल्ला चिल्ला खसीहरू डोर्याउँदै हुन्थे। भालेहरूले खुगी भरेर खोलो तार्दै हुन्थे। कता कति पाडाहरू खेदिरहेका हुन्थे। तल तल खोला किनारतिर काँस फुलेर सेताम्बै देखिन्थ्यो। युवामुवाको पानी सङ्लैको हुन्थ्यो। काबेली निलो हरियो देखिन्थ्यो। हामी कुदेर बरपिपल चौतारी पुग्थ्यौँ। त्यहाँ खागी रङका मिल्टेरी वस्त्र र बिर्के टोपी लगाएका भर्तीवालाहरू देख्दा मन आनन्दले उचालिन्थ्यो। उनीहरूका छेउमा ठुला ठुला बेडिङ गुन्टा र टिनका बक्सा बोक्ने भरिया पसिना पुस्दै हुन्थे। लाहोरबाट दशैंमा घर फर्केका भर्तीवालाहरूले ती बक्साभरि कोसेली ल्याएको होला जस्तो लाग्थ्यो।
तिनीहरूका पछि पछि निकै परसम्म कुद्न पाउँदा एक प्रकारको आनन्द लाग्थ्यो। तिनीहरूबाट बेग्लै बजारको बास्ना आउँथ्यो। अब लोग्ने मान्छेहरू गाउँ गाउँ हिँड्थे, केराका घरीहरू बोकेर। कतिले घरमा लगेर ती घरीलाई धुसुरेका पात हालेर राडीले छोपछाप पार्थे। गाउँभरि ढिकी नबजेको घर हुँदैनथ्यो। चिउरा कुट्नेहरू ढिकीभरि हुन्थे, कोही भुट्ने, कोही कुट्ने, कोही घान लाउने। कसैका चिउरा लट्टा पर्थे, कसैका धान भिज्दैनथे, कसैका राम्रा हुन्थे। हामी ढिकी वरिपरि ढुकेर बस्थ्यौँ, हुरुक्क भएर थुक निल्दै चिउरा भुट्न सघाउँथ्यौँ अथवा कुट्न। तर देउतालाई नचढाएसम्म उछिटिएको गेडा पनि मुखमा हाल्नु हुँदैनथ्यो। त्यो समय अत्यन्तै कष्टकर हुन्थ्यो। यस्तो कष्टकर समयमा एक दिन मेरो तल्ला घरे छिमेकी र म उसको भण्डारमा पस्यौँ। त्यहाँ थुन्सेभरि भुसरीका चिउरा थिए। ससानो आँखी झ्यालको टोड्को खोलेर भानुले भुसरीका एक फाँको लट्टा मुखमा हालेको मात्र थियो। उसकी दुईटी फुपू आएर एउटीले उसको कान उखेलिन्, अर्कीले चिउरा भुट्ने कप्टेरोले मर्ने गरी हानिन्। भाने त्यहीँ थला पर्यो र म त्यो टोड्काबाट निस्केर एक बिहानको बाटो भागेँ। त्यो दिनभरि मेरा खुट्टा कामिरहे। साँझपख घर फर्किएँ। त्यस्ता रोमाञ्चक एडभेन्चरहरू अब कहिल्यै आउन सक्दैनन्। आज तयारी चिउरा जताततै पाइन्छ, तर चिउरा खाने रहर छैन। म माथि माथि लेकतिरका क्षेत्रीहरू सम्झन्छु। रैथाना लाग्ने बेला माथि माथि सादवा, लोकुम्बा, काली खोलादेखि बोराभरि मकै अथवा आलु बोकेर उनीहरू औलोको बाहुन गाउँ झर्थे। हाम्रा खोल्याङतिर भर्खरै तौली धान पाक्दै हुन्थ्यो। राम्ररी पाकिन सकेको धान दिनभरि आफै काट्थे, झार्थे, माड्थे। अनि कोही 12 माना, कोही 2 पाथी, कोही 3 पाथी धान भरेर आफूले ल्याएको मकै वा आलुसँग साटेर नभए पैँचो लान्थे। 12 माना धान लगेर कतिको चिउरा कुट्नु, कतिको चामल कुटेर अक्षता लगाउनु। तिनीहरूले कहिल्यै धानको भात खान पाउँदैनथे। त्यो नेपाली जीवनले भोगेको अभाव र कष्टको क्षण सम्झेर ल्याउँदा आज पनि मेरो बोली रोकिन खोज्छ। खोल्सापारीका सार्कीहरू, डाँडागाउँका कामीहरू त्यत्तिकै अभाव दुःख कष्टको भयावह जीवन काटिरहेका अत्यन्तै उपेक्षित प्राणी थिए। आँगनको पल्लो छेउको ढुङ्गामा मलिन अनुहारसँग ती बसेका हुन्थे। याचनाको दृष्टिले एक टपरी दसैँको भाग उठाएर तल्ला घर लाग्थे। तर पनि सदियौँको सम्बन्धले होला त्यो प्रक्रिया उस बेला सही होला जस्तो लाग्थ्यो। आज त्यो भयावह स्थिति भने अलि सुधार आएको होला जस्तो लाग्छ। सबै हात हतियार कामीको आरनमै लगेर उद्याएपछि घरमा ल्याएर पूजा हुन्थ्यो। गुरु पुरोहितहरू देवीथानतिर अथवा गाउँतिर चण्डी पाठमा कुदेका हुन्थे। मन्दिरहरूको पनि सफाई हुन्थ्यो, पाटी पौवाको पनि। यसरी सबै वर्ग जातिले आआफ्नो कार्यक्षेत्र अनुसार 1.5 महिनादेखि लागि परेर मात्र गाउँमा दशैं अवतरित हुन्थ्यो। उस बेला क्यालेन्डर हेरेर होइन, प्रकृति र मानवको अन्तर सम्बन्धले दशैं आएको थाहा हुन्थ्यो। आज त्यस्तो छैन। आज नागर सभ्यताले छाएको ठाउँमा दशैं नै छैन भन्दा पनि हुन्छ। सबै कुरा रेडिमेड हुन्छ। परदेशी, जागिरे, कर्मचारी, विद्यार्थी, विभिन्न अवस्थामा रहेको ठूलो जनसङ्ख्याले 2 दिन अघि र 2 दिन पछि मात्र छुट्टी पाउँछ। दशैं केवल एउटा कष्टकर र बिजुली जस्तो क्षणिक झल्का भई आउँछ, थाहा नपाई जान्छ। आज उस बेला जस्तो छैन। उस बेला सिङ्गो परिवेश नै दशैंमय हुन्थ्यो। वनस्पति, प्राणी, प्रकृति र मानव जगत। राई लिम्बूहरूको दशैं 1 महिना रहन्छ भन्थे। नाम्रेकको तल मूल सडकमा गएर हेर्थ्यौं।
बरपिपलका फेदमा ठुला ठुला ढाकर बिसाइएका हुन्थे। कुनै ढाकरमा सिङ्गा सुँगुर तासतुस गरी सफा गरेर ठड्याइएका हुन्थे। कुनैमा भालेहरू, कुनैमा बदेल, कुनैमा तोङ्बाहरू, कुनैमा ससाना चोचे पनि हुन्थे। ती ढाकरका छेउमा लाल पातीका थुङ्गा सिउरिएका हुन्थे। बाबरी फुलका मुन्टा सिउरेका हुन्थे। उनीहरू छेत्री बाहुनभन्दा अलि भिन्न लाग्थे। कसैले जुल्फी कोरेका, कसैले टोपी ढल्काएका, शिरमा बुट्टे टोपी, गलामा हरियो र रातो मफलर, कसैका भर्तीवाले बुट, हातमा लट्ठी, कतिपयका रक्सीले गर्दा मादक आँखा अझ चिम्सा पारेर ती ढाकरको पछि पछि हिँडेको देख्दा कस्तो रहस्यमय आनन्द र भय लाग्थ्यो। त्यसबेला पञ्चमी बजारमा धान नाचिरहेका अथवा बाटातिर हिँड्दा खोला छेउमा, पाटी मुनि, धारा कुवा छेउमा जाँड पिहिरहेका राई लिम्बूहरू देख्दा यो मुटु पड्केला जस्तो हुन्थ्यो। डरले हामी सास थुनेर पाखै पाखा बत्तिन्थ्यौँ। त्यसबेला लिम्बू गाउँको बाटो हिँड्दा सुँगुरको पाठोले छुने हो कि यो ब्राह्मणको जातै समाप्त हुने हो कि भनेर कत्रो डर लाग्थ्यो। त्यत्रो डर आजसम्म मलाई केहीको पनि लागेको छैन। एक हातले जनै समातेर देवी देवता पुकार्दै उडेर घर पुग्थ्यौँ। तर यी सब कुरामा हार्मोनी थियो, एक लय थियो। जीवन समाजमा सङ्गीतपूर्ण र सुमधुर सम्बन्धमा आधारित थियो जस्तो लाग्छ। त्यो डरमा पनि, ती अन्धविश्वासमा पनि आपसी सद्भाव र प्रेम अवश्य थियो। त्यो आज छैन। आज पनि मेरा छिमेकी एक लिम्बू काका नै छन्। तर यो दसैँ चुच्चा नाकेहरूको मात्र हो भनेर उनीहरू केही वर्ष यता अर्कै उपाय गर्दैछन्। पहेँला वा सेता अक्षता लाउँछन् वा टिका लाउँदैनन्। त्यो देख्दा आफ्नै घरको पुरानो निधाल चर्के जस्तो लाग्छ। आज मात्र पूर्वाञ्चलका ती जिल्लाहरूमा मदिरा निषेध क्षेत्र बनाउने घोषणा प्रकाशमा आयो। यो सुन्दा हजारौं वर्षको सुन्दर सांस्कृतिक फुलबारी ओइलिन लागे झैँ लाग्छ। गाउँका सारालाई दही चिउरा, मासु भात दसैँ बिर्सिन सक्नु पार्थ्यो। निधारमा टिका लगाएर कानमा जमरा सिउरिएपछि त्यसै यो शरीर उचालिएर आउँथ्यो। इतिहास पढ्छु कोलम्बस जस्तो, भास्को डी गामा जस्तै अज्ञात मुलुकतिर कता कता उडौँ जस्तो हुन्थ्यो ती छङ्ग उग्रेका शरदहरूमा। त्यसबेला 3-4 दिनलाई पुग्ने घाँस काटेर थुपारिन्थ्यो। गोठका वस्तुभाउ र टाट्नाका बाख्रालाई घाँसपानी दिने जिम्मा कुनै छिमेकीलाई अराए पुग्थ्यो। एउटा कोक्रामा भाइ अथवा बहिनी हालेर त्यसको एक छेउमा अलिकति कपडा र लिटो राखेर आमा अघि कुम्लामा एक पेरुङ्गो कुराउनी, केराका काइँया र चिउरा बोकेर बा पछि सबैभन्दा ठुलो हर्षप्रद यही क्षणको प्रतीक्षामा हुन्थ्यौँ महिनौदेखि। हामी माइती ससुराल मावल यसरी एकहुल भएर लाग्थ्यौँ। बाको दौराको फेर समात्दै, आमाको गुन्युको फेर समात्दै, अथवा बेला बेला सबैलाई उछिन्दै सबै छोराछोरी उमङ्गले थामिन सक्नु झैँ हिँडिरहेका हुन्थ्यौँ। बिहानै बाटो लाएका हामी बुङ्रुङ बेसी काटेर पर सहलेको पाखोसम्म पुग्थ्यौँ। तलको इन्द्रावती छचल्किरहेको हुन्थ्यो। अझै उता पुगेपछि मिश्रटारको तल काबेली साँगुको वारीपट्टि बसेर अलिकति कुराउनी चिउरा खाएर फेरि हिँड्थ्यौँ। पुल तर्दा तल हरियो निलो पानी देखिन्थ्यो। आकाशमा बादल देखिँदै हराउँदै गर्थ्यो। कानमा जमरा सिउरेकाहरू बाटाभरि भेटिन्थे। ढाकरभरि कोसेली बोकेकाहरू दोहोरी लत्ता हुन्थे, सबै नयाँ लुगामा। साँझ झमक्क परिन्जेल पनि हाम्रो मावल आउँदैन थियो। थाकेर नाङ्गा पैताला पोलेर भुत्तुक्कै भुइँमा लडौँ जस्तो हुन्थ्यो, किनभने बाका गोडामा मात्र जुत्ता हुन्थे। हामी एउटा अज्ञात आकर्षणले तानिएका हुन्थ्यौँ, घस्रेर पनि हिँडिरहेका हुन्थ्यौँ। 3-4 दिनपछि मावलबाट घर फर्कँदा गोजीमा चान्चुने पैसा बस्थे। ठुलाले टिका लगाइदिन साथ कति बेला पैसा हात पर्ला भनी हामी पल्याक पिलिक गर्थ्यौँ। तामाका, पित्तलका, गिल्टीका चान्चुने पैसाहरू अझ
छिँडे पैसाहरू सर्वाधिक प्रिय वस्तु लाग्थे। तामाका छिँडे पैसा तुनामा बाँधेर हिँड्दा अर्कै आनन्द आउँथ्यो। बाटामा हिँड्दा उफ्रे जस्तो गरेर पनि हामी गोजीका तुनाका पैसा बजाउन चाहन्थ्यौँ। त्यसबाट आनन्द उत्पन्न गर्न चाहन्थ्यौँ। आफू अलिक सम्पन्न भएको जस्तो पनि लाग्थ्यो। त्यसैले आपसका पैसा गन्ती गर्ने ठुलो रहर हुन्थ्यो। कहिलेकाहीँ बुढाबुढीलाई नचल्ने ढ्याके पैसा दिन्थे। ती खोप्पी खेल्न मात्र काम लाग्थे। कतिले हेपेर जग्गेमा डढेका चारानी पनि दिन्थे। तर त्यस्ता पाउँदा हामी खुसी नै हुन्थ्यौँ। दिनभरि खोलाका बगरमा घोटेर पनि ती टल्काउँथ्यौँ, चल्ने पार्थ्यौँ। बाटामा पुर्ने बजार आए पनि, संसारे बजार आए पनि, पञ्चमी बजार आए पनि राता मिठाई किनेर खान हुन्थ्यो जस्तो लाग्थ्यो। ती चान्चुने पैसाले हाम्रो बाल्य जीवनमा कैयौँ महिनाका लागि ऊर्जा प्रदान गर्थ्यो। यसैका शक्तिले हामी सञ्चालित हुन्थ्यौँ। दसैँको पैसा जोगाएर चैतको रामनवमी बजारसम्म पुर्याउने कामना हुन्थ्यो। तर महिना दिनभित्र खोप्पीले लगिसक्थ्यो अथवा यस्तै के भएर एउटा पीडादायी सम्झना मात्र बाँकी रहन्थ्यो। मावलबाट घर फिर्दा गाईबस्तु अलि टाक्सिए पनि सन्चै हुन्थे। ढोकामा भोटे ताल्चा झुन्डिएकै हुन्थ्यो। कुनै सामान हराउँदैनथ्यो। गाउँभरि यसै गरी पालो गर्दै अरूलाई गाईबस्तु सुम्पेर हिँडिरहेका हुन्थे सबै। बाटोमा यस्तैको लस्कर हुन्थ्यो। बाटामा पिङ हुन्थे। कति यात्रीहरू वा गाउँलेहरू त्यहाँ मचिएर लिङ्गो कटाउन खोज्थे। कसैले गाउँमा जुवा तास खेलेको, कौडी हानेको सम्झना छैन। यो धेरै पुरानो कुरा होइन। 2018 देखि 2023 सालसम्मको हो। पूर्वी पहाडको शिर अशिक्षा र अन्धकारले व्याप्त थियो। मान्छेको जीवन अभावको पर्यायवाची थियो। हजारौं वर्षदेखि चलेको परम्परागत समाज थियो। त्यहाँ हेपिएका थिचिएकाहरू थुप्रै थिए। यो सामन्ती समाजको अवशेष थियो। त्यसो त नेपालका अन्य पहाडी भूभागका तुलनामा दार्जिलिङले छोएको हाम्रो च्याङथापु धेरै उज्यालो थियो होला। त्यो समाज एउटा सुसङ्गति वा हार्मोनी थियो। त्यो भत्केला भन्ने मानिसलाई पीर थियो। त्यसैले ती दशैंहरू पनि सुव्यवस्थित, परम्परित, निर्मल र निश्चल पर्वहरू थिए। तर आज त्यस्तो छैन। आज बहुलताले छाएको छ। समाज विविधीकरणको सङ्घारमा छ। धेरै कुरा भत्किने क्रममा छन्। सहरहरूमा आधुनिकता छ र बित्नै आडम्बर पनि। गाउँहरू पनि सकि नसकी सहरको नक्कल गर्न तम्सिरहेका छन्। माथिकाहरू आडम्बर प्रदर्शनमा छन् र तलकाहरू त्यो सिक्ने तालिममा छन्। लाउनमा, खानमा, पिउनमा, पर्वहरू मनाउनमा यद्यपि आधुनिकीकरणले ल्याएका यी उपलब्धिहरू हुन्, यी विकृति पनि हुन्। अहिलेको दशैंको परिवेश उत्पन्न गराउने समाजका अनेक वर्ग स्वयं विशृङ्खल देखिन्छन्। मानिसहरूको पेसा बदलियो, व्यवसाय बदलियो, भूगोल बदलियो। त्यसैले खाद्यान्न र लाउने परिधानहरू पनि बेग्लै भए। टाट्नामा खसी छैनन्, खोरमा भाले छैनन्, थाममा पाकेका केराका घरी छैन। दर्जीहरू अब चाहिँदैनन्। रेडिमेड आएको छ। ढिकीहरू बज्दैनन्। मिल भित्रिएका छन्।
प्राय हरेक ठाउँमा बाटो छ, सञ्चार छ, व्यापारीकरण छ, अन्तर्राष्ट्रियकरण छ। यसले गर्दा हाम्रो मौलिक पहिचान समाप्त हुँदै गएको छ। अतीतका दिनहरू समाजका लागि सुखद थिए भन्ने होइन, तर मेरा लागि दशैं जत्रो आकार, परिवेश र हर्ष लिएर पर्वको रूपमा अवतरित हुन्थ्यो, आज त्यो एक अंश पनि छैन। यो केवल औपचारिकतामा अल्झिएको छ। एकादेश घर भएको कर्मचारीलाई जम्मा 4 दिन छुट्टी हुन्छ, उसका लागि दशैं केवल पीडा चाहिँ आउँछ। एकादेश भएका विद्यार्थी परदेशबाट रुखिएर घर पुग्छन्, तर खर्च, परीक्षा, पढाइ, असफलता, जागिर र बिहे जस्ता अनेकन टेन्सनले च्यापिएर उनीहरूको मनमा दशैं उत्रिनै पाउँदैन। आज लाखौं नेपाली परदेशमा छन्, कुनै मरुभूमिमा पिल्सिरहेका, कुनै हिम राशि छेउ कठ्याङ्ग्रिरहेका। अरब, इजरायल, मलेसिया, युरोप, अमेरिका सर्वत्र छन्। घर परिवार सम्झेर रोइरहेका तिनीहरूलाई सम्झदा कहाँ दशैं आउँछ र हाम्रो मात्र मनमा। आज हजारौं नेपाली रतुवा माई बिरिङको बगरमा रोएर कहर काटिरहेका छन् अनागरिक भएर। तिनीहरूले वर्षौंदेखि भोगेको अभाव र पीडा सम्झदा कहाँ दशैं आउँछ र हाम्रो मात्र मनमा। विगत केही वर्षदेखि देशमा पशुको बलि झैं मानव बलि चलिरहेको छ। सारा दशैंहरू आँसुमा डुबे, शोकमा डुबे। 13 दिनमा, 45 दिनमा, बर्खान्तमा हजारौंले भय र त्रासका पल पल गनेर बिताए। हजारौंले ईश्वर पुकारेर, केवल रोएर, अज्ञात स्थानतिर भागेर। कोही न्यायका लागि लड्दैछन् कि अन्यायका लागि, कसैलाई त्यसको स्पष्टीकरण र व्याख्या आवश्यक छैन। तर प्रकृतिको भनौं कि ईश्वरको सृष्टिलाई मानिसले नि ध्वंस गरिरहेको दृश्य हेर्दै, सुन्दै, भोग्दै यो देशमा धेरैले आँसुको दहमा सुत्नु परेको छ, रगतको खोलोमा पौडनु परेको छ। यो वर्षको पनि दशैंको मुखैमा शान्तिवार्ता टुङ्गियो र युद्ध सुरु भयो। साराको हृदय डराएको छ, कामेको छ, रोएको छ। यस्तो बेला कहाँ आउँछ र दशैं? डगडगी कामेर बाँच्नेहरूका मनमा, डगडगी कामेर मृत्यु पर्खिरहेकाहरूको मनमा। ऊ बेला जस्तो होइन, आजका ससाना बालबालिकाको मनमा पनि अत्यन्तै भय, घोर निराशा र मृत्युको चित्र उत्रन्छ। कहाँ आउँछ र तिनीहरूको मनमा पनि ऊ बेलाको जस्तो निर्मल दशैं? असोज 2061, सुकर्मटोल, कीर्तिपुर। आजको श्रृङ्खला यतिमै अन्त्य गर्ने अनुमति दिनुहोस्। अर्को सिरिज लिएर हामी चाँडै उपस्थित हुनेछौँ। स्टे सेफ, स्टे एट होम, किप ट्युनिङ रचना वाचनका अनलाइन सिरिज अन्ली अन साउन्ड।